राकेश प्रति मेरे व्यक्तिगत अहिले मुना आईसी को अध्यक्ष को हौसल अमर संजाल को हौसल संस्थागत तर्फबाट यहाँ हार्दिक हार्दिक धन्यवाद दिदै संस्था ने गरेको गतिविधिलाई राइटले राइट रङले रङ भनेर तपाईले स्पष्ट जनता या समाज में प्रयोग यहाँ हार्दिक म आभार या अनुरोध भी कर चाहूँ। मीडिया को साथी ले मैं चाहे स्वदेश में हो चाहे विदेश में हो मैं ये मीडिया को विषय में म एकदम गंभीर छु मीडिया को साथी ले भूमिका उद्देश्य के अनुसार खेल दिनु भयो भने जनता र देशले एउटा न्याय पाउँछ। यदि मीडिया का साथीले ती सत्य तथ्यलाई गलत ट्र्याक में लगे पब्लिक में ल्यायो भने त्यसले गलत परिणाम पाउँछ जसले जनता र देशले पनि दुःख पाउँछ। त्यसकारण मेरो पूर्ण यहाँलाई फेरि अनुरोध के छ भने व्यक्ति कुनै व्यक्तिको कारण कुनै इगोको कारण आफ्नो मीडिया को धारा उद्देश्यलाई दाहिने बायाँ गरेर मीडियालाई नबङ्गाएर मीडिया को एकदम आफ्नो उद्देश्यलाई पूरा गर्नको निम्ति तपाईहरुले जस्तोको जस्तै लेख्ने या बोल्ने गरिदिनु भयो भने म यहाँहरुप्रति आभारी हुनेछु। यसै सन्दर्भमा मुनाले गरेको गतिविधिमा पनि यहाँहरुले त्यसै गरेर संसार जो अब हजर को कार्यकाल में प्राथमिकता दी विषय प्राथमिकता दिने कार्य जो बना मुना को तर्फ हजर को अब आगामी एजेंडा के बताइए। धन्यवाद यहाँलाई। खासै मैं बार बार त्यही कुरा भइरहेछु जस्तै हजुरले क्वेशन गर्दाखेरि के हुन्छ नि एउटा राष्ट्रको या सरकारको ले गर्ने जिम्मेवारी जस्तो क्वेशन गर्नुभयो छ त्यसको लागि सो धन्यवाद पनि हो। तर मैले के भन्छु नि मान्छेमा हेरे हेर्दा मंस एउटै हुन्छ कार्तिक पनि एउटै हुन्छ तर विचार र भावना सिद्धान्त खराब हुन्छ। यो नैतिक प्रवासी नेपाली संघ भनेको एकदमै ठुलो प्रपोजल बनाएर अनि हामी चाहिँ नि यसरी नारा लगाएर हामी चाहिँ यस्तो गरेर पब्लिकमा त्यो हाइलाइट गर्नु सस्ता हैन। हामी भनेको एकदमै क्लियरली देश छोडेर विदेश गएको छ विभिन्न कारणले त्यो गर्दै गर्दै हाम्रो वहाँ हाम्रो ज्यान मात्रै हुन्छ हाम्रो मन माया सबै यो जिल्ला भित्र देश भित्र हुन्छ। त्यसकारण हामीले चाहिँ त्यो आफूले आफ्नो दुःख गतिविधि जे जति गर्छौँ त्यो केही बचेको आर्जनलाई हाम्रो जिल्लामा भएको समस्यालाई समाधान गर्नु निम्ति हाम्रो जिल्लामा बसेको दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्ने हुन्छ। त्यसले गर्दा अब तपाईँले पहिला एकदमै एजेन्डा बोकेर यसको दराफ बनेर यति गर्छौँ भने त्यो झुटो कुरो हामी गर्नु मिल्दैन म गर्दैन कसैले गर्ला त्यो आफ्नो तर मैले त्यो भन्न चाहन्न किनभने हामी जे सक्छौँ जे गर्छौँ त्यो गर्ने गलत त्यो बेकार एसोसिएसन दिने यो गर्छु भन्ने त्यो गर्छु भनेर त्यो गर्नु त्यो राम्रो होइन। त्यसकारण म यहाँलाई क्षमा चाहन्छु म त्यो भन्न चाहन्छु। र खासै अहिले एज अब म मोनाको अध्यक्षको हौसले के हुन्छ भने मेरो मेन उद्देश्य भनेको विगतको कार्यकालमा गरेको गतिविधिलाई मैले कन्टिन्युस गर्नुपर्छ जे हामीले पूर्ति गऱ्यौँ जस्तै हामीले अहिले हाम्रो कार्यकालमा अहिले 40 घरको निर्माण गरेको जो बारी बहिरीको दुर्घटनामा परेको थियो त्यसको कामहरू पुरा गरेछौँ। त्यस्तै अरू पनि हाम्रो इन्भेस्टमेन्टको कुराहरू छन् यो हाम्रो अर्ग्यानिक कुरोहरू अन्तर्राष्ट्रिय लेभलमा लैजाने कुराहरू हाम्रो एजेन्डाभित्र छ ती कुराहरू अब कतिसम्म सक्छौँ त्यो चाहिँ यो पनि नबुझ्नु यहाँ हाम्रोले यस्तो भन्थ्यो त्यो पुरा भएन त्यो हाम्रो प्रयासमा छ। अब कतिपय हामी यहाँ जिल्लामा उत्पन्न हुन्छ त्यो प्रदेशमा या अन्तर्राष्ट्रिय लेभलमा मागेको मापदण्ड पुरा गर्न सकेन भने त्यो एक दिनमा 1 किलो पत्रले मात्र भएन ती कुराहरू हामीले गरेको प्लानभन्दा कम पनि हुन सक्छन् सबबाट हामीले त्यसलाई एउटा जिल्लामा जे जति हाम्रो उत्पन्न हुन्छ च्याउहरू दाल सिमीका दालहरू आलुहरू या विभिन्न कुराहरू त्यो कुराहरू हामीले अन्तर्राष्ट्रिय लेभलमा पुऱ्याउने कोसिस गर्नेछौँ त्यो अब कतिसम्म एउटा त्यो हो। अर्को कुरा हाम्रो इन्भेस्टमेन्ट अब इन्भेस्टमेन्टमा कस्तो छ भने हाम्रो अहिले कतिपय कुराहरू हामीले जिल्लामा सजिलै विदेशबाट पैसा लगाउने वातावरण नहुनेसम्म हाम्रै आफ्नै दाजुभाइहरूले मिलियन मिलियन पैसा कमाएका छन् नागरिकै मान्छेहरूले तर उहाँहरूको त्यो पैसा पनि यो जिल्लामा लगाउने वातावरण बन्छ कि बन्दैन बनाउने के साह्रो त्यो कुरामा हाम्रो एकदम
होमवर्क भइरहेको छ इन्भेस्टमेन्टको बारेमा, त्यो इन्भेस्टमेन्ट गर्ने केमा गर्ने भनेको हाम्रो थुप्रै जे सम्भावना छ यस जिल्लामा त्यो सम्भावनाको बारेमा हामीले इन्भेस्टमेन्ट गर्ने कोसिस गरिरहेका छौँ, त्यो एउटा कुरा। अर्को कुरा अब एकदमै हजुरले भनेको एकदमै एजेन्डा छैन, हामीले जिल्लामा जे जस्ता जस्तै यो बारीबारीको हामीलाई लासेको त्यस्तो घटनाको हाम्रो कुनै एजेन्डामा थिएन। तर जिल्लामा कुनै पनि भइपरेको आवश्यक परेकोमा हामी बिना एजेन्डा पनि हामीले त्यो समस्यालाई समाधान गर्नुपर्छ र हाम्रो त्यो पनि एजेन्डाभित्र पर्छ। जस्तो तपाईँ म्याग्दी समाज अमेरिका र त्यहाँ एनआरएनको डाइरेक्टर भएर पनि काम गर्नुभयो, हजुर त्यो भएर पनि काम गर्नुभयो अमेरिकामा, त्यति बेला अमेरिकामा नेतृत्व गर्दाखेरि के कस्ता सामाजिक कामहरू गर्नुभएको थियो सञ्चालन गरेर दिनुहोस् न। अमेरिकामा भन्नुहुन्छ भने अब म लगभग अलिक अब 25 वर्ष 26 वर्ष भइसक्यो, सम्भवतः भन्नुहुन्छ बाल्टिमोर भन्ने म्यारालान्ड भन्छ त्यसले, म्याग्दी जिल्ला भने म्यारालान्ड भन्छ त्यसले, स्टेटको नाम हो, सिटी भनेको म्यारालान्ड भन्छ, त्यो चाहिँ बेनी भनेको छ। त्यहाँ लगभग हामी म जाँदाखेरि लगभग 23 नम्बर नेपालीमा म त्यहाँ पुगेको थिएँ, अहिलेको फिलहालमा लगभग 40,000 पुगिसकेको छ होइन। त्यो स्टेजमा हामी एउटा नेपालीले अर्को नेपालीलाई देख्दाखेरि रुन अवस्था हुन्थ्यो, न हामीसँग गाडी थियो, न हामीसँग घर थियो, न जब थियो, त्यति बेला कोही जब लगाउने कोही हुन, त्यो भने कस्तो नाजुक स्थिति। त्यो स्थितिमा हामीले जीवन बिताएका थियौँ। पछि गएर हामीले एउटा हामीहरू साथीहरू भेटभाट गर्नलाई हामीले एउटा म्याग्दी समाज युएसए भनेर हामीले सबभन्दा पहिला सुरुमा गरेका थियौँ, 2004 हामी सुरु गरेको होइन। त्यस्तै त्यहाँको लोकल एउटा भाँडा भन्ने एकदमै ठुलो संस्था छ, त्यो एउटा कम्युनिटीको ती संस्थाहरूमा पनि हामीले काम गरेर, यो अब जति पनि नेपालीलाई त्यहाँ पढ्दाखेरि काम नगर्नेदेखि ल जस्तै एक्जाम्पल कोही नेपाली हेमा गाउने त्यसो कम्युनिकेसनहरू थियो, काम कोही नगर्ने काम पेपर नहुने काम गर्थ्यो, ती गर्नेमा त्यस्तै गर्नेमा हामीले नेपालीलाई जे जति समस्या पर्छ, दुर्घटना हुँदाखेरि बिमार हुँदाखेरि मर्दा पर्दा हामीले त्यसरी सहयोग गर्ने त्यहाँ संस्थाहरू हामीले स्थापना गरेको थियौँ। त सबभन्दा पहिला त्यो हाम्रो वैश्विक क्षेत्रमा सबभन्दा पहिला संस्था भनेको म्याग्दी समाज युएसए र भाँडा हुने थियो, ती संस्थाहरूमा मैले एकदमै सुरुदेखि नै अन्तिम म्याग्दी समाज व्यवस्था उपाध्यक्ष हुँदै अध्यक्ष हुँदै काम गरेँ, र एनआरएनमा पनि म बोर्ड अफ डाइरेक्टर भनेको यहाँको केन्द्र सदस्य पुरा चुनाव भएर, अब अमेरिकामा 50 वटा स्टेट छ, अब एउटा स्टेट भनेको त धन्यवाद हाम्रो नेपाल जस्तो हुन्छ, र त्यत्रो 50 वटा स्टेटमा म त्यहाँ गएर चुनाव पहिला पनि निर्वाचित भएको थिएँ। जस्तो म्याग्दीहरू जसरी मोना मार्फत अन्तर्राष्ट्रिय रूपमा सङ्गठित भइरहेका छन्, प्रवासमा अन्य जिल्लाबाट यस्तो खालको संयन्त्र बनेको पाउनु भएको छ कि छैन अहिलेसम्म? त्यो छैन, अब तपाईँले नजाने भने त कति साथीले अन्य ठाउँ नल्याउनु होला, हामीले खासै गरिदियो भने अब हुन त अब आफूले गरेको काम भन्नलाई नै खासै गाह्रो नहुने, तर पनि वास्तवमा भन्यो भने अहिले जस्तै म्याग्दी समाज सिओसीले मेरो कार्यकालमा एउटा पिकनिक गर्थे हरेक सालमा, हामीले वार्षिक पिकनिक लेबर डेमा, लेबर डेमा लेबर व्यक्ति समाजको लेबर डे कहिले आउला भनेर, जस्तै यहाँ हामीले अब यहाँ नेपालमा दसैँ तिहार कहिले आउला भन्ने हामीले एउटा त्यो थियो नि, त्यस्तो त्यो म्यारालान्डमा न्युयोर्क भर्जिनिया त्यो डिसीमै व्यक्ति समाजको पिकनिक कहिले आउला भनेर मान्छेले कुरेर, किनभने हामीले त्यहाँ विभिन्न नेपालमा हुने जे जति भाषा पञ्चे बाजा थेलो हान्ने दोहोरी गीत गाउने यहाँ तरा तरा खाना लगेर मेला लगेर सबैले गर्ने सबै नेपालीले हामीले स्वागत गर्थे, त्यस कारण हाम्रो म्याग्दी समाज एकदमै उहाँ अमेरिकामा अहिलेसम्म म्याग्दी समाज भनेपछि सबै मलाई म्याग्दी समाजसँग कसैले केही तक्क गर्नु, त्यसरी त्यो गरेको हुनाले अब हामी अहिले अन्तर्राष्ट्रियमा पुग्यो भने अहिले अब जस्तै पर्वतले मैले सुनेछु पाल्पाले यही यदि हाम्रो जस्तै हाम्रो छिमेकी जिल्लाहरूले हामीले फलोअप गर्दैछन्, उहाँहरू कतिसम्म सफल हुनुहुन्छ त्यो म यहाँ कामना गर्छु, उहाँहरू पनि हाम्रो लेभलमा आएर आफ्नो मनोकामना हाम्रो सफलता पाउन् भन्ने म चाहन्छु। र हालै सम्पन्न भएको यो महाधिवेशनमा केही भनौँ बाहिरकै टिका टिप्पणीहरू पनि आएका छन्, अब यो संस्था जसरी 7 सालदेखि आजसम्म जुन 21 आइपुग्दाखेरि यसले धेरै आरोह अवरोह पार गरेको छ र एउटा विपदको सारथीको रूपमा जिल्लामा चिनिएको छ भने प्रवासमा पनि त्यही खालको एउटा आफ्नो गुडविल स्थापना गरिसकेको संस्थामा राजनीतिक रूपमा र केही चाहिँ जुन प्रवासका जुन मुलुकहरू छन् कुन खाडी मुलुकहरू र युरोप अमेरिका लगायतका विकसित मुलुकहरूका अलिकति ती देशहरू बिचका प्रतिनिधिहरू बिचमा कि मतभेद खालको चाहिँ सिर्जना भएको पनि देखिन्छ, यसलाई न्यू हटाउनको लागि र मोनालाई सबैको प्रवासी म्याग्दीहरूको साझा संस्थाकै रूपमा अझ उचाइमा पुर्याउनको लागि यहाँले कस्तो भूमिका खेल्नुहुन्छ? वास्तवमा हजुरले भनेको क्वेसन अब एउटा फ्यामिलीमा पनि चारजना छ भने एउटा विरोधी होइन झगडा भन्ने कुरा हुन्छ, यो त अन्तर्राष्ट्रिय लेभलमा पुगिसकेको छ, अब भनौँ तपाईँले एउटा यही जिल्लामा एउटा पार्टीको हाम्रो पार्टीहरू हुन्छ नेपाली कङ्ग्रेस भयो कम्युनिस्ट होलान् या एमाले होलान् राप्रपा होला
ती पार्टी भनेको त एक अङ्ग हो. उहाँहरू त कति समय छ, हामी त यत्रो म्याग्दी जिल्लामा विभिन्न जाति त विभिन्न भाषाभाषीको हाम्रो यत्रो ठुलो एक किसिमको हाम्रो यत्रो म्याग्दी जिल्लाको हो. त्यो नभइकन हाम्रो यो संस्था भनेको अन्तर्राष्ट्रिय लेभलमा संसारभरिको संस्थामा त्यहाँको गतिविधि, त्यहाँको नियम कानुन, त्यहाँको हरेक कुरामा गतिविधि भएको व्यक्तिहरू हुनुहुन्छ. किनभने उहाँले हरेक कुरा अनुभव भयो भने उहाँले आफ्नो आफ्नो तर्क राख्नु स्वाभाविक कुरो हो. तर हाम्रो मलाई लाग्छ अब एक दुईजना जहाँ पनि त्यस्तो हुन्छन्, तर संस्थागतमा संस्थालाई धुवानुको निम्ति संस्था नराम्रो होस् भनेर कुनै साथी त आएको जस्तो मलाई लाग्दैन. कोही एउटा आफ्नो पर्सनल व्यक्ति स्वार्थको लागि या कुनै कसै ऋषि इगोको कारण भएको होला, तर व्यक्तिको खास गरी संस्थागत या त्यस्तो संस्थालाई बिगारौँ भनेर कोही साथीहरू त्यस्तो आएको जस्तो मलाई लाग्दैन. यदि उहाँहरू त्यस्तो भएको हो भने मेरो पूर्ण विश्वास, म त जहिले पनि म हात खोलेर आउँछु, म यस्तो मान्छे, म गालिया हिँड्ने मान्छे हो, मैले त जहिले पनि भन्छु सानोलाई माया गर्छु, ठुलोलाई दया गर्छु. मेरो लागि पैसा मेरो भूमिकालाई म एकजना मान्छे नि म अब चाहिँ यस्तो नराम्रो मान्छे हो अरे भन्ने म भन्न चाहन्न. उहाँलाई म जति सक्छु मेरो बुद्धिले क्षमताले भ्याएको छु उहाँलाई हातेमालो गरेर संस्थामा आबद्ध गरेर उहाँहरू आफ्नो जे चाहनु भन्छ, के कुरामा दुःखी हुनुहुन्छ त्यसलाई पूर्ति गरेर म स्वाभाविक गराउँछु. मेरो चाहिँ पनि र मुनाको जुन यो सञ्जाल विस्तारको जुन अभियान छ होइन, अहिलेसम्म झन् 28 मुलुकमा मुनाको राष्ट्रिय कार्यकारी समितिहरू स्थापन भइसकेको छन्. तपाईँको यो दुई वर्ष कार्यकालमा कति देशमा चाहिँ अझै यसको सञ्जाल विस्तार गर्ने योजना छ? अब यो कुरा यो कुरा चाहिँ कस्तो हुन्छ भने हजुरले कोही अब ठ्याक्कै अब यति भन्ने अब यो कम्पिटिसन होइन, रिस्क पनि होइन. अब हामीले के कोसिस गर्छौँ भने खालि अब कति धेरै बनायो भनेर प्रेरित पुऱ्याउनु त्यहाँ आवश्यकता अनुसार हुन्छ होइन, रिक्वायरमेन्टको कुरा हुन्छ. दुईजनाले जबसल्ल अमेरिका चाहिँ यति धेरै बनायो अरे भन्नाले दुईजनाले त्यो मेम्बर बनाएर पनि भएन होइन. अमेरिकामा हेर्नुहुन्छ चाहिँ लगभग हाम्रो लगभग 13-14 वर्षपछि मलाई भर्खर मैले बनाएर आएँ. धेरै कुराहरू कतिपय ठाउँमा आफ्नो उनीहरू अलरेडी इस्टाब्लिस भएकोले मनमा बनाउने पनि समस्या भएको थियो भने कति ठाउँमा अब जनसङ्ख्या कुराहरू हुन्छ होइन, कतिजनालाई बनाउने अब कार्य समिति पुरा नहुनेसम्म दुईजनालाई मात्र त भएन. त्यसले गर्दाखेरि हामीले के गरेका छौँ भने अहिले जहाँसम्म मिनिमम 15-20 जहाँ जुन देशमा हाम्रो म्याग्दीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सहभागी गराउने कोसिस गरेका छौँ. र मैले अब यो विगतको कालमा हामीले कोरोनाको कारण हामी कुनै देशमा घुम्न सकेन. अब यो कार्यक्रममा यो कोरोना समस्या समाधान भयो भने म जहाँसम्म लाग्छ प्रत्येक म्याग्दीहरू जुन देशमा बस्नु भएको छ त्यहाँ अलरेडी एनएससी भएको या नभएको सबै एनएससीमा गएर मैले धेरैभन्दा धेरै एनएससीलाई बनाउने र धेरैभन्दा धेरैलाई यो म्याग्दी प्रवासी नेपालीहरूसँग मनामा आवाज सहभागी गराउन म कोसिस गर्नेछु.